धन्यवाद मिथिला नगरपालिका को मेयर का उम्मीदवार डाक्टर राम कुमार महतो जी सबभन्दा पहिला त म हाम्रो पार्टी का सबै कमरेडहरु र यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरु तपाईहरु सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट अभिवादन गर्दै स्वीकार्नुहोस् क्रान्तिकारीहरु हामी अब निर्वाचनको सङ्घर्षमै आइपुगेका छौं तपाई हामी सबैलाई थाहा छ लामो सङ्घर्ष र बलिदानपछि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछिको दोस्रो निर्वाचन प्रक्रियामा हामी सामेल भएका छौँ र आज हामी त्यही निर्वाचन प्रक्रियातिर अगाडि बढिरहेका छौँ धेरै ठुलो प्रतिगमनका विरुद्ध सङ्घर्ष गरेर किनकि एक थरी मानिसहरूलाई संघीयता समावेशिता समानुपातिकता अनि सिंहदरबारको अधिकार गाउँ घरमा पुगेको मन परेको छैन उनीहरू यो संविधान जसले यो देशका सबै मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैलाई पहिचान र अधिकार दिने जमर्को गर्यो र अझै त्यो संविधानलाई परिमार्जन गर्ने संशोधन गर्ने आवश्यकता पनि छ हामी त्यता लागेका छौँ भने एक थरी मान्छेहरू यो संविधानलाई उल्ट्याउने संघीयतालाई उल्ट्याउने गणतन्त्रलाई उल्ट्याउने त्यो कसरतमा छन् तपाईँ हामी सबैले भोगेकै कुरा हो गत सालमा संसद विघटन बडो असंवैधानिक तरिकाले गरियो पटक पटक विघटन गर्ने कसरत भयो र हामीले त्यो विघटनका विरुद्ध त्यो संविधानका विरुद्ध गणतन्त्रका विरुद्ध संघीयताका विरुद्ध जे षड्यन्त्र भयो हामीले एउटा नयाँ गठबन्धन बनाएर त्यो षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्यौँ तपाईँलाई थाहा छ देशव्यापी अभियान चल्यो र अहिले त्यही गठबन्धनको सरकार अन्तर्गत हामी अब एउटा नयाँ निर्वाचन प्रक्रियामा छौँ म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई आदरणीय जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने यो पटकको निर्वाचन अगाडि बढ्ने परिवर्तनका पक्षधर प्रगतिका पक्षधर शान्ति र समृद्धिका पक्षधर र पछाडि हट्न चाहने प्रतिगमनतिर जान चाहने जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउन खोज्ने प्रतिगामीहरूको बिचको लडाईँको रूपमा यो चुनाव हुँदैछ म तपाईँहरू सबैलाई परिवर्तनको पक्षमा प्रगतिको पक्षमा शान्ति र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन र यो मिथिला नगरपालिकामा गठबन्धनको तर्फबाट मेयरका प्रत्याशी राम कुमार महतो उपमेयरका प्रत्याशी मनोमाया मोक्तान र उहाँहरूको साथमा रहेका सबै वडा अध्यक्ष वडा सदस्य र सबै उम्मेद्वारहरूलाई अत्यधिक मतले विजयी गराएर परिवर्तन र क्रान्तिको पक्षमा मधेसी र सबै उत्पीडित जाति जनजातिको पक्षमा आफ्नो अभिमत जाहेर गर्न विशेष रूपले अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु मधेस आफैमा एउटा ऐतिहासिक भूमि हो तपाईँहरूलाई थाहा छ मैले मधेसी जनताको र यस क्षेत्रमा बस्ने सबै समुदायको मर्म र भावनालाई बुझ्नकै निम्ति संविधान सभाको दोस्रो निर्वाचनमा म आफै मधेसबाट नै संविधान सभाको सदस्यको उम्मेद्वारको रूपमा खडा भएको थिएँ तपाईँहरूको धनुषाकै छिमेकी सिराहा जिल्लाबाट मैले दोस्रो संविधान सभाको निर्वाचन लडेँ र मैले भने कि मधेसी जनताको पहिचान र अधिकारको लडाइँमा हिजो जनयुद्धको बेलामा जनआन्दोलनको बेलामा र अहिले शान्तिपूर्ण प्रतिस्पर्धाको लडाइँमा पनि म मधेसी जनताको पक्षमा आदिवासी जनजातिको पक्षमा दलित महिला मुस्लिम सबै थारू लगायतको जनताको पक्षमा म खडा छु र अन्तिम समयसम्म पनि म मधेसको पहिचान र अधिकारको लडाइँलाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता मैले तपाईँहरूको अगाडि प्रस्तुत गरेको थिएँ मैले 74 निर्वाचनमा स्थानीय तहको निर्वाचनमा पनि मैले मधेसका आफ्नै जिल्लामा आम रूपमा भ्रमण गरेर मैले जनतालाई अपिल गरेको थिएँ र मैले भनेको थिएँ कि जनताको अधिकारको निम्ति
अन्तिम समय सम्म हामी संघर्षरत रहने छौं तपाईहरुलाई यो कुरा पनि थाहा छ यो संविधान अझै परिमार्जन गर्न जरुरी छ यो पूर्ण भएको छैन यसलाई संशोधन गर्न जरुरी छ अझ विकसित गर्न जरुरी छ तर यो संविधानमा भएका प्रगतिशील कुराहरुलाई सकारात्मक कुराहरुलाई उल्ट्याउन खोज्ने प्रतिगमनका विरुद्ध लड्न पनि जरुरी छ तपाईहरुलाई थाहा छ या छैन मैले दोस्रो चोटि प्रधानमन्त्री को भूमिका निर्वाह गर्दै गर्दा दुई पटक मैले संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको थिएँ र त्यो संशोधन र परिमार्जनको प्रस्ताव के कारणले सफल हुन सकेन तपाईहरुलाई थाहा छ या थाहा छैन म तपाईहरुलाई भन्न चाहन्छु एमाले गुटका कारणले केपी ओलीकै कारणले संविधान संशोधन हुन सकेन परिमार्जन हुन सकेन त्यसकारण जनताको हक अधिकारको निम्ति विकास र समृद्धिको निम्ति यो गठबन्धन हामीले विकसित गरेका छौं र अहिले हामी संविधानको रक्षा गणतन्त्रको रक्षा समावेशी समानुपातिक मान्यताको रक्षा र जनताको विकास र समृद्धिको रक्षा त्यसलाई सम्बोधन गर्नको निम्ति गठबन्धन अनिवार्य छ र अहिले गठबन्धनले देशभरि एउटा लहर ल्याउँदै छ लहर सृष्टि हुँदै छ मलाई लाग्छ मिथिला नगरपालिका धनुषाको एउटा ऐतिहासिक नगरपालिका हो मिथिला नामले नै पनि तपाईहरुको जिम्मेवारी र भूमिका ठूलो छ एउटा ऐतिहासिक सांस्कृतिक सम्पदाको रूपमा एउटा ऐतिहासिक भूमिको रूपमा र यो मिथिला नगरपालिका एउटा संगम पनि हो यहाँ आदिवासी जनजाति पहाडिया खसार मधेसी जनसमुदायको पनि विभिन्न सेक्टरका जनताको संगम स्थल पनि हो मिथिला नगरपालिका त्यसकारण तपाई मिथिला नगरवासीहरूले मिथिला नगरपालिकाका बासिन्दाहरूले परिवर्तन र प्रगतिको पक्षमा शान्ति र समृद्धिको पक्षमा जनताको हक अधिकार को पक्षमा तपाईहरुले फैसला दिनु पर्दछ म तपाईहरुसँग विशेष रूपले अपील गर्न चाहन्छु अहिले मधेसमा र पहाडमा पनि नागरिकताको समस्या अलि जटिल र गम्भीर समस्याको रूपमा रहेको छ मैले पहिला पनि सार्वजनिक रूपमा तपाईहरुको अगाडि भनेको छु हामीले यो नागरिकताको समस्या छिटो भन्दा छिटो समाधान गरिनु पर्दछ मैले यो गठबन्धनको सरकार बनिसकेपछि प्रधानमन्त्रीसँग र गठबन्धनका सबै नेताहरूसँग नागरिकता टुङ्ग्याउने भन्दा यो अदालतमा रिट परेको छ मुद्दा परेको छ र अदालतले के भनेको छ त नागरिकताको दिन मधेसमा मुख्य रूपमा समस्याको रूपमा छ हजारौं हजार युवाहरूलाई यो नागरिकताको कारणले अध्ययन बढाउन पनि जागिर खान पनि अन्य सबै प्रक्रियामा जटिल समस्या परेको छ बाबुआमाको नागरिकता हुने छोराछोरीको नागरिकता हुने नहुने जस्तो लज्जास्पद स्थिति यहाँ देखा परेको छ त्यसकारण अदालतले के भन्यो अदालतले भन्यो यो मुद्दा सम्बोधन हुनै पर्छ तर यो मुद्दालाई अध्यादेश ल्याएर सम्बोधन नगर संसदको अधिवेशन भित्रैबाट छलफल गरेर निर्णय गरेर नागरिकताको समस्या हल गर्नु पर्यो भन्ने अदालतको फैसला भएको हुनाले अध्यादेश ल्याएर हामीले यसलाई समाधान गर्न सकेनौँ अनि सदन किन चलेर सदनमा बहस किन भएन तपाईँहरूलाई थाहा छ जसले हिजो पटक पटक संसद गैर संवैधानिक ढङ्गले असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले जसले संसद विघटन गर्यो तिनै तत्त्वहरू त्यही एमाले गुटले नै संसद चल्न दिएको छैन संसदमा बहस हुन दिएको छैन र यो नागरिकताको समस्या ढिलो भइरहेको छ र हामीले के भनेका छौँ भने अब सदन खुलेपछि एमाले गुटले यो जुन ज्यादती गरेको छ अत्याचार गरेको छ निरङ्कुशतावादी तानाशाही चरित्र देखाएको छ संसद विघटन गर्ने अलोकतान्त्रिक तरिकाले अनि संसद स्थापित भइसकेपछि चल्न नदिने यस्तो निरङ्कुश चरित्र कायम रह्यो भने अब सदन चल्दा उनीहरूले माने पनि नमाने पनि उनीहरूले नाराबाजी गरि नै रहे पनि यो नागरिकताको समस्या समाधान गरिनेछ
यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु पहिले मैले धेरै लामो कुरा गर्नु छैन यो निर्वाचन अग्रगमन र प्रतिगमनका बीचमा निरंकुशता र लोकतन्त्रवादको बीचमा परिवर्तनका पक्षधर र परिवर्तन विरोधीको बीचको ब्याटल लडाई जस्तो भएर तपाई हाम्रो अगाडि आएको छ मलाई विश्वास छ तपाई तराई मधेश यो प्रदेशमा रहने तपाई धनुषाको यो मिथिला नगरपालिकामा रहने जनसमुदायले सकारात्मक फैसला दिने हुनेछ यति बेला तपाई जनसमुदायको हातमा ठूलो फैसला गर्ने अधिकार आएको छ यो अधिकारको सदुपयोग गर्नु हुनेछ र अत्यधिक मतले माओवादी केन्द्रका मेयरका प्रत्याशी रामकुमार महतो र जनता समाजवादी पार्टीको तर्फबाट उपमेयरका प्रत्याशी मनमाया पा मोक्तान लगायत सबै वडा अध्यक्ष र प्रत्याशीहरूलाई अत्यधिक मतले विजय गराउनु हुनेछ परिवर्तन र क्रान्तिको पक्षमा राष्ट्र र जनताको पक्षमा अन्तिम फैसला तपाईहरूले सुनाउनु हुनेछ भन्ने विश्वास र यही अपील तपाईहरूसँग गर्दै बिदा हुन्छु धन्यवाद सलाम